नयाँ सरकारको नेतृत्व कसले गर्ला, कुन दलहरू मिलेर आगामी सरकार बन्छ भन्ने आम चासो बढ्दै गएको छ। नयाँ सरकार बनाउन धेरै चुनौती देखिएको छ र धेरै अवसर पनि। अङ्कगणितीय अवसरलाई हेर्दा संसदमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टी गरी 12वटा राजनीतिक दलको प्रतिनिधित्व भएको छ। 5 जना स्वतन्त्र सांसदहरूले पनि चुनाव जित्नु भएको छ। समानुपातिकको सिट बाँडफाँडलाई हेर्दा प्रत्यक्षमा 57 सिट जितेको नेपाली काङ्ग्रेसले समानुपातिकमा 32 सिट ल्याएको छ। काङ्ग्रेसको कुल सांसद संख्या 89 पुगेको छ। यस्तै नेकपा एमालेको प्रत्यक्षमा 44 र समानुपातिकमा 34 गरी 78 सिट पुगेको छ। नेकपा माओवादी केन्द्रको 18 सिट प्रत्यक्ष र 14 सिट समानुपातिक गरी 32 जना छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 7 सिट हात पारेको छ। उसले समानुपातिकमा 13 थपेर 20 सिट प्राप्त गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रत्यक्षमा 7 र समानुपातिकमा 7 गरी 14 सिट, जसपाले प्रत्यक्षमा 7 र समानुपातिकमा 5 गरी 12 सिट र जनमतले प्रत्यक्षमा 1 र समानुपातिकमा 5 गरी जम्मा 6 सिट हात पारेको छ। यिनै 7 पार्टीले थ्रेसहोल्ड कटाएका छन् र राष्ट्रिय पार्टीको मान्यता पनि पाएका छन्। अन्य 5 पार्टीले थ्रेसहोल्ड कटाउन सकेका छैनन्। समानुपातिकबाट सिट नपाए पनि नेकपा एकीकृत समाजवादीको 10 सिट, नागरिक उन्मुक्ति पार्टी 3 सिट, लोकतान्त्रिक समाजवादी पार्टी 4 सिट, राष्ट्रिय जनमोर्चा 1 सिट, नेपाल मजदुर किसान पार्टी 1 सिट र स्वतन्त्र सांसदहरू 5 सिटको संख्यामा रहेका छन्। संसदको अङ्कगणित हेर्दा संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस बनेको छ। काङ्ग्रेसको कुल सिट संख्या 89 छ। स्वाभाविक रूपमा संसदको पहिलो ठूलो दलले सरकारको दाबी गर्नेछ र आफ्नो नेतृत्वमा सरकार बनाउन पहल कदमी लिनेछ। त्यसो त विगतमा सत्तारूढ गठबन्धनमा आबद्ध दलहरू गठबन्धन बनाएर नै निर्वाचनमा गएका हुन् र निर्वाचनपछि पनि गठबन्धनकै सरकार बनाउने प्रतिबद्धता व्यक्त गरिसकेका छन्। यस्ता छन् सरकार बन्ने विकल्प। सोमबार मात्र गठबन्धनको बैठक बसेर गठबन्धनलाई निरन्तरता दिने सहमति समेत भइसकेको अवस्थामा पुनः सरकार गठन गठबन्धनकै हुन सक्ने अनुमान गर्न सकिन्छ। यद्यपि यसो हुँदा पनि गठबन्धनलाई सहज बहुमत पुग्दैन। नेपाली काङ्ग्रेसको 89 सिट, नेकपा माओवादी केन्द्रको 32, नेकपा एकीकृत समाजवादीको 10, लोकतान्त्रिक समाजवादी पार्टीको 4 सिट र राष्ट्रिय जनमोर्चाको 1 सिट गरी जम्मा कुल 136 सिट पुग्छ। सरकार गठनका लागि चाहिने बहुमत संख्या 138 हो। यो गठबन्धन बनाउँदा 2 सिटको अपुग देखिन्छ। यसमा स्वतन्त्रबाट निर्वाचित 2 सांसदलाई समावेश गराउन सकियो भने बहुमत पुग्छ र सरकार बनाउन सकिन्छ। यस्तै नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र नागरिक उन्मुक्ति पार्टी मिलेको खण्डमा 165 सिट संख्या पुग्छ। यसो हुँदा बहुमतको सरकार बन्न सक्छ। अर्को नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी मिलाउँदा 152 सिट पुग्छ। सरकार गठनको यो अर्को सम्भावना हो। यस्तै नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी गरेर 143 सिट पुग्छ। यसो हुँदा नेकपा माओवादी केन्द्रलाई बाहिर राखेर काङ्ग्रेसले सरकार बनाउन सक्छ। अर्कोतर्फ नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको 143 सिट पुग्छ। यसलाई पनि नयाँ सरकार गठनको अर्को सम्भावनाको रूपमा लिन सकिन्छ। माथि उल्लेख गरिएका गठबन्धनहरूमा स्वतन्त्र सांसदहरूको पनि संलग्नता हुन सक्ने सम्भावना पनि रहन्छ। दोस्रो दल बनेको नेकपा एमाले पनि सरकार गठनका लागि अङ्कगणित जुटाउन कसिएको छ। कतिपय नेताहरूले आफ्नो पार्टीको सरकारमा दाबी रहेको पनि सार्वजनिक अभिव्यक्ति दिइरहनु भएको छ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी गर्दा 134 सिट पुग्छ। सरकार गठनका लागि 4 सिट अपुग हुँदा स्वतन्त्रहरूको सहयोग लिनुपर्ने हुन्छ। यस्तै नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टी मिल्दा 146 संख्या पुग्छ, जुन संख्याले सहजै सरकार गठन गर्न सकिन्छ। अर्को विकल्प भनेको नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी मिलाउँदा 134 सिट पुग्छ, जहाँ फेरि 5 सिट स्वतन्त्र सांसदहरूको सहयोग अनिवार्य हुन्छ। यस्तै नेकपा एमाले, नेकपा माओवादी केन्द्र,
राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी बीच गठबन्धन गर्दा 145 सीट संख्या पुग्छ र सरकार गठन गर्न सकिन्छ। अर्को अत्यन्तै सहज विकल्पको रूपमा नेपाली कांग्रेस र नेकपा एमालेको सरकार बनाउँदा 167 सीट पुग्छ र सहजै सरकार पनि बनाउन सकिन्छ। यद्यपि संघीय सरकार बनाउँदै गर्दा शक्तिशाली पदहरू राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष र राष्ट्रिय सभा उपाध्यक्ष जस्ता पदहरूमा पनि भागबण्डा मिलाउनु पर्ने चुनौतीमा दलहरू हुनेछन्। उता साथै प्रदेश सरकार गठन गर्न सहज हुने गरी पनि संघीय गठबन्धन गर्न दलहरू अग्रसर हुन्छन्। यसले गर्दा आगामी दिनमा कुन कुन पार्टी मिलेर संयुक्त सरकार बनाउनेछन् भन्ने चाहिँ प्रतीक्षाको विषय बनेको छ। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ।